नमस्कार साथी टेक्निकल संदीप यूट्यूब चैनल में हजुरलाई स्वागत छ। संदीप मल्ल सैमसुंग ने आफ्नो नया ब्रांड स्मार्टफोन जो सैमसुंग गैलेक्सी M21S लाई लन्च गर्ने तयारी गरिरहेको छ। केही समय अगाड़ी जो इंडियन बजार में लन्च भएको थियो सैमसुंग गैलेक्सी F41 त्यसैलाई नै रिब्रान्ड गरेर जो सैमसुंग गैलेक्सी M21S लाई लन्च गर्ने तयारी गरिरहेको छ। आज म यसैको बारेमा कुरा गर्ने छु के फीचर स्पेसिफिकेशन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सक्ने छौं र नेपाली बजारमा यसको मूल्य के कतिसम्म रहने सम्भावना रहेको छ सम्पूर्ण जानकारी दिने छु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, सबैभन्दा पहिला भिडियोलाई लाइक गर्नु होला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। सैमसुंग गैलेक्सी M21S को बारे में कुरा गर्ने हो भने सबैभन्दा पहिला इसको डिजाइन र बिल्ड क्वालिटी बाट सुरु गरौं। 6.4 इंच को फुल एचडी प्लस सुपर एमोलेड 1080x2340 पिक्सल को स्क्रीन रेजुलेसन का साथ डिस्प्ले देख्न सकिन्छ भने यसमा कोर्निंग गोरिला ग्लास 3 को प्रोटेक्शन रहेको छ जो हेर्दा यसको बिल्ड क्वालिटी एकदमै राम्रो रहेको छ र यसको पछाडीपट्टिको डिजाइन भने प्लास्टिक फ्रेमले गरेको छ भने अगाडि कोर्निंग गोरिला ग्लास को प्रोटेक्शन रहेको छ। हेर्दा एकदमै राम्रो डिजाइन देख्न सकिन्छ र अपरेटिंग सिस्टम को कुरा गर्ने हो भने एन्ड्रोइड 10 देख्न सकिन्छ र प्रोसेसर भने सैमसुंग को आफ्नै जो एक्सनोस 9611 अक्टाकोर चिपसेट प्रोसेसर देख्न सकिन्छ जो एकदमै राम्रो रहेको छ। गेमिंग का लागि पनि एकदमै राम्रो प्रोसेसर हो यो र बजेटलाई हेर्ने हो भने एकदमै राम्रो प्रोसेसर मान्नु पर्छ र यसमा गेमिंग परफर्मेन्स पनि एकदमै राम्रो रहेको छ। यदि हजुरहरुले सैमसुंग गैलेक्सी F41 को रिव्यू हेर्नु भएको छ भने त्योबाट पनि थाहा पाइसक्नु भयो होला यसको परफर्मेन्स कस्तो छ भन्ने कुरा र यसको क्यामेरा को कुरा गर्ने हो भने ट्रिपल क्यामेरा सेटअप देख्न सकिन्छ जो सैमसुंग F41 मा पनि सेम टू सेम नै क्यामेराहरु देख्न मिलेको थियो। जो मेन क्यामेरा रहेको छ 64 मेगापिक्सल को वाइड एंगल का साथ र सेकेन्ड क्यामेरा रहेको छ 8 मेगापिक्सल जो अल्ट्रा वाइड एंगल का साथ र थर्ड क्यामेरा जो 5 मेगापिक्सल को जो डीप सेन्सर का साथ देख्न सकिन्छ भने यसको फ्रन्ट क्यामेरा भने 32 मेगापिक्सल को फ्रन्ट क्यामेरा देख्न सकिन्छ जो एकदमै राम्रो कुरा हो र यो बजेट सेगमेन्टमा 32 मेगापिक्सल को एकदमै राम्रो क्यामेरा मिल्नु भनेको नै हाम्रो लागि एउटा प्लस पॉइंट हो र सेल्फी लभरहरुका लागि पनि एकदमै राम्रो रहेको छ। यदि हजुरहरु आजभोलि टिकटक को एकदम धेरै ट्रेन्डहरु चलिरहेको छ र यदि टिकटक भिडियोहरु बनाउनुहुन्छ सेल्फी लभर हुनुहुन्छ सेल्फी फोटो खिच्न एकदमै रुचाउनुहुन्छ भने तपाईहरुका लागि एकदमै बेस्ट अप्सन रहनेछ जो सैमसुंग M21S र यसको पछाडीबाट भने 4K भिडियो रेकर्ड गर्न सकिन्छ भने अगाडिबाट 1080 पिक्सल को भिडियो रेकर्ड गर्न सकिन्छ जो एकदमै राम्रो हो र क्वालिटी एकदमै राम्रो रहेको छ। F41 मा पनि सेम टू सेम नै फिचर स्पेसिफिकेसन देख्न मिलेको थियो र अरु फिचर स्पेसिफिकेसन पनि एकदमै राम्रा रहेका छन् र रियर माउन्टेन फिंगरप्रिन्ट सेन्सर यसमा देख्न सकिन्छ एलईडी फ्ल्यास पनि रहेको छ र यसै गरी यसको ब्याट्री को कुरा गर्ने हो भने ब्याट्री पनि एकदमै राम्रो रहेको छ। ब्याट्री ब्याकअप एकदमै राम्रो मान्नु पर्छ जो 6000 एमएच को ब्याट्री रहेको छ र 15 वाट को फास्ट चार्जर भनेको छ कम्पनीले तर यसलाई फास्ट चार्जर चाहिँ भन्न मिल्दैन किनभने आजभोलि 15 वाट को त रेगुलर चार्जर हो यसलाई रेगुलर चार्जर भन्न रुचाउँछु म भने 15 वाट को चार्जर देख्न सकिन्छ र यसमा यूएसबी टाइप सी पोर्ट देख्न सकिन्छ। भेरिएन्टको कुरा गर्ने हो भने 4GB प्लस 64GB वाला भेरिएन्ट वाला लन्च हुने भन्ने रुमरहरु आएको छ सायद त्यही नै आउन सक्छ र यसको प्राइस भने हामीले नेपाली बजारमा 30 देखि 35,000 को बीचमा नै देख्न सक्ने छौ यदि यो स्मार्टफोन लन्च भयो भने र अहिले लन्च हुने भन्ने कुरा त कुनै फिक्स अपडेट भने आएको छैन नेपाली बजारमा यही फोन लन्च हुन्छ भन्ने किनभने सैमसुंग गैलेक्सी F41 अलरेडी इन्डियन बजारमा लन्च भएको छ सायद त्यही नामले लन्च हुन पनि सक्छ हाम्रो नेपाली बजारमा अहिले कुनै फिक्स भने भएको छैन। यदि सैमसुंग गैलेक्सी F41 नामले नै लन्च भए पनि या सैमसुंग गैलेक्सी M21S नामले लन्च भए पनि प्राइस भने हामीले त्यही नै 30 देखि 35,000 को बीचमा नै देख्न सक्नेछौ किनभने फोन सेमै हो एउटै फोन हो त्यसैले रिब्रान्ड गरेर नाम मात्रै अलग भएर आएको हो अरू कुनै चेन्जेस भने छैन र नाम अब कुन नामले अब हाम्रो नेपाली बजारमा आउँछ त्यो भने अब पछि लन्च भएपछि नै थाहा होला र सैमसुंग गैलेक्सी M21S को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने भने यो हजुरहरूलाई थाहा भइसक्यो सैमसुंग गैलेक्सी F41 को रिब्रान्ड गरेर लन्च भएको हो र बजेटलाई हेर्ने भने एकदमै राम्रो स्मार्टफोन रहेको छ गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ र यसको सबैभन्दा राम्रो लागेको भने मलाई यसको डिजाइन एकदमै राम्रो लागेको छ बिल्ड क्वालिटी एकदमै युनिक रहेको छ
यदि हजुरहरु 30 देखि 35,000 को बीच को बजेट में एकदम राम्रो गेमिंग परफॉर्मेंस डिजाइन वाइज एकदम राम्रो भएको र कैमरा क्वालिटी एकदम राम्रो भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने हजुरहरुका लागि एकदम बेस्ट अप्सन रहनेछ सैमसंग गैलेक्सी M21S भनौं या सैमसंग गैलेक्सी F41 भनौं, दुईटा एउटै नै फोन हो, नाम मात्रै अलग अलग भएर लन्च हुँदैछ। त्यो भने अब कुन नामले लन्च हुन्छ हाम्रो नेपाली बजारमा त्यो भने अब लन्च पछि नै थाहा हुनेछ। र हजुरहरुलाई भने यो स्मार्टफोन को के कुरा सबैभन्दा राम्रो लाग्यो र के नामले हाम्रो नेपाली बजारमा लन्च होला जस्तो लाग्छ तपाईहरुलाई त्यो भने कमेन्ट गर्नु होला। भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्धी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरुलाई मिल्नेछ।